कार्यक्रम लाई आसन ग्रहण में जोड़ना चाहन्छु आसन ग्रहण को लागी कार्यक्रम को सभापति तो गर्दिनु हुन म महासंघ का आदरणीय अध्यक्ष शरद कुमार गौतम जी लाई हार्दिक अनुरोध गर्दछु त्यसै गरी आज को कार्यक्रम को विशेष अतिथि को त्यसै गरी नेपाली कांग्रेस निर्माण व्यवसाय समन्वय विभागका सभापति एवं नेपाली कांग्रेसका केन्द्रीय सदस्य दीपक गिरिजोलाई पनि महासंघ गर्नको लागि अनुरोध गर्दछु। माननीय सांसद एवं मानार्थ सदस्य रेशम लामाज्यूलाई पनि महासंघ गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी हामीसँग माननीय सांसद रामकृष्ण घिमिरेज्यू हुनुहुन्छ, म उहाँलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी माननीय शेषनाथ अधिकारीज्यूलाई पनि महासंघ गर्नको लागि अनुरोध गरेँ। महासंघ क्रमलाई अगाडि बढाउँदै हाम्रा मानार्थ सदस्यहरू आदरणीय गणेशलाल श्रेष्ठ जो पूर्व इफाका पास्ट प्रेसिडेन्ट पनि हुनुहुन्छ, म उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी महासंघका पूर्व अध्यक्ष पूर्व माननीय जीवसिंह लामा शेर्पाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी मानार्थ सदस्य विष्णु शर्माज्यू हाम्रो पूर्व सल्लाहकार पनि हुनुहुन्छ, म उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी महासंघ मानार्थ सदस्य जीवनदास लाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी पूर्व मन्त्री हाम्रो मानार्थ सदस्य सुरेश मल्लज्यू पनि हुनुहुन्छ, म उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी महासङ्घको सल्लाहकारज्यूहरू रमेश शर्माज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी एचएध्वज कार्कीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी शिवप्रसाद भट्टराईज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा उद्योग वाणिज्य महासङ्घबाट प्रतिनिधित्व गरी आउनुभएका कार्यसमिति सदस्य एवं इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट फोरमका सभापति शकुन्तला हिराजनज्यूलाई पनि महासंघ गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी महासंघ सल्लाहकार हरिनारायण प्रसाद रौनियारज्यूलाई पनि महासंघ गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी तेजबहादुर चन्द सल्लाहकारज्यूलाई पनि महासंघ गर्नको लागि अनुरोध गर्दछु। शारदा प्रसाद अधिकारीज्यूलाई पनि महासंघ गर्नको लागि अनुरोध गर्दछु। राम मनालीज्यूलाई पनि महासंघ गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी अशोक मिश्रलाई पनि महासंघ गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी यो निर्माण उद्योगलाई पार्टीगत हिसाबले समन्वय गरिरहनु भएका पार्टीका कोही प्रतिनिधिहरू आउनुभएको छ भने म नेपाली काङ्ग्रेस सूत्रबाट हाम्रो दीपक गिरी बसि आसन ग्रहण गरिसक्नु भएको छ। त्यसै गरी नेपकपा एमालेबाट कोही आउनुभएको छ भने उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी नेकपा माओवादी राप्रपाबाट कोही त्यस्तो हुनुहुन्छ भने म अतिथिज्यूहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। यो आसन ग्रहणको क्रमलाई अहिले म यहीँ थाती राखेर सामान्य प्रधानमन्त्रीज्यूलाई फेरि आसन ग्रहण गराएपछि पुनः यसलाई अगाडि लाने अनुमति चाहँदै म कार्यक्रमलाई थप अगाडि बढाउन चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा महासङ्घका पदाधिकारीज्यूहरूलाई म अग्र आसनमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। हामीसँग हाम्रो आदरणीय सल्लाहकार शिवशङ्कर गौजुन पनि हुनुहुन्छ, म उहाँलाई पनि ड्यासमा आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका नेपाल इन्जिनियरिङ एसोसिएसनका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, इस्काबका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू लगायत सबै व्यावसायिक सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई म यथास्थानमा अथवा अग्रभागमा आफ्नो आसन ग्रहण गरिदिएर पनि म अनुरोध गर्छु। त्यसै गरी लेखिदिनु है। त्यसै गरी चितवनमा सरकारी कार्यालयमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी चितवन जिल्लालाई क्रियाशील रहेर राजनीतिमा सक्रिय हुनुभएका सबै राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरूलाई पनि म ड्यास के अरे सभा हलको अघिल्लो रोमा आएर आसन गरिदिनु ग्रहण गरिदिनु हुनु पनि अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण क्रमलाई मैले एकचोटि फेरि पुनः जोड्न चाहेँ, हाम्रो महासङ्घको निवर्तमान अध्यक्षज्यू जयराम लामिछानेज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु।
माननीय रेशम लामा जो हाम्रो मानार्थ सदस्य पनि हुनुहुन्छ म उहाँलाई आसन गर्नको लागि पुनः एकचोटि अनुरोध गर्न चाहे र म कार्यक्रम सभापतिको अनुमतिले म आज कार्यक्रमलाई थप अगाडि बढाउने अनुमति चाहन्छु र आजको यो उद्घाटन सत्रमा ब्याज वितरण गर्दिनु हुन महासंघ कार्यसमितिका सदस्य रमिला लामा श्रीमती लक्ष्मी कार्की र श्रीमती सरस्वती कार्की ज्यूलाई अनुरोध गर्दछु ब्याज वितरण गर्दिनु हुन त्यसैगरी मानार्थ सदस्य अमरबहादुर श्रेष्ठ ज्यूलाई पनि मैले यहाँ देखिरहेको छु त्यसकारण म आसन गर्नको लागि अनुरोध गर्दछु सल्लाहकार आदरणीय रमेश शर्मा ज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु महासंघका सल्लाहकार एवं पूर्व अध्यक्ष एचेदोज कार्कीज्यूलाई पनि महासंघ गर्नको लागि पुनः एकचोटि अनुरोध गर्न चाहन्छु हाम्रो ब्याज वितरण हुँदैछ म साथीहरूलाई एकचोटि यो राष्ट्रिय गान बजाइदिनु हुन अनुरोध गर्दछु र उपस्थित सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय गानको सम्मानमा एकपटक उठेर आफ्नो ऊ जनाइदिनु हुन अनुरोध गर्दछु यसपछिको कार्यक्रम ज्ञात अज्ञात शहीदहरू र दिवंगत निर्माण व्यवसायहरूको चिर शान्तिको लागि एक मिनट मौन धारण गरिदिनु हुन म अनुरोध गर्दछु सुरु धन्यवाद अब त्यसै गरी शहीदहरूको फोटोमा माल्यार्पण गरिदिनु हुन आजको विशेष अतिथिज्यू एवं अतिथिज्यूहरूलाई म हार्दिक अर्पण गर्दछु र फुलगुच्छा र मालाले सहयोग पुर्याइदिनु हुन महासङ्घ कार्यसमिति सदस्यज्यूहरूलाई अनुरोध गर्दछु यही बिचमा हाम्रो निर्माण गीत एकचोटि बजाइदिन अलि सानो सानो धन्यवाद विशेष अतिथिज्यू लगायत अतिथिज्यूहरूलाई Oh.
जीसस प्रधानमन्त्री ज्यू सम्माननीय प्रधानमन्त्री ज्यू आउँदै हुनुहुन्छ त्यसकारणले हामीले अलिकति हाम्रो कार्यक्रममा फेरबदल गरे त्यसको लागि म कार्यक्रम सञ्चालकको तर्फबाट क्षमा चाहन्छु र अलिकति हामीले यो शुभकामना मन्तव्यलाई अगाडि बढाएर यो समयको सदुपयोग गर्ने प्रयत्न गरेका छौँ त्यसको लागि म सम्पूर्ण अतिथि ज्यूहरू एवं हाम्रो प्रतिनिधि एवं प्रवेशक साथीहरूसँग क्षमा चाहन्छु र म आसन ग्रहण कार्यक्रमलाई अगाडि बढाउने अनुमति पनि चाहन्छु सरी म शुभकामना मन्तव्यलाई अगाडि बढाउन अनुमति पनि चाहन्छु म एकपटक पुनः हाम्रो आसन ग्रहणलाई जोड्न चाहने निवर्तमान अध्यक्ष जयराम लामिछानेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु त्यसपछि यसपछि यो उद्घाटन सत्रपछि हुने हाम्रो पुरस्कार तथा सम्मान कार्यक्रममा आफ्नो एउटा अमूल्य योगदान गर्नुभएका जुरी कमिटीहरूका मेम्बरहरू पनि यहाँ हुनुहुन्छ म उहाँहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु र शुभकामना मन्तव्यकै क्रममा नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्षज्यूहरूको तर्फबाट महासङ्घका पूर्व अध्यक्ष एवं सल्लाहकार आदरणीय एचएध्वज कार्कीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राख्दिनु हुन अनुरोध गर्दछु उहाँ स्वागतको लागि मन्त्रीको स्वागतको लागि बसिराख्नु भएको छ त्यस कारणले म हाम्रा मानार्थ सदस्य एवं पूर्व अध्यक्ष श्री जीव छिरिङ लामाज्यूलाई शुभकामना मन्तव्य राख्दिनु हुन अनुरोध गर्दछु जीव छिरिङ दाई यो खाली समयलाई हामीले सदुपयोग गरौँ भन्ने मात्र हाम्रो उद्देश्य हो धन्यवाद यो आजको 18 साधारण सभा तथा नेपाल निर्माण महासङ्घ अध्यक्षज्यू र आजको विशेष अतिथि यातायात मन्त्री विजय दाई र मान्यज्यूहरू पार्टीका साथीहरू यो आज यो 18 साधारण सभा पाल्नु भएका सम्पूर्ण निर्माण व्यवसाय साथीहरू र पत्रकारहरू सुरक्षा निकायका प्रमुखज्यूहरू र हामीले कार्यक्रम खास गरी प्रमुख अतिथि आइसकेपछि सुरु गर्नुपर्ने हो अब प्रमुख अतिथि प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्रीको आफ्नो पार्टीको कार्यक्रमले गर्दाखेरि हामी यो समयलाई चाहिँ खेरो नफालौँ भनेर हामीले कार्यक्रम सुरु गऱ्यौँ तर हाम्रो समस्या भनेको खास गरी प्रधानमन्त्रीसँग राख्नुपर्ने हो प्रधानमन्त्रीसँग समस्या राख्नुपर्ने अब धेरै समस्याहरू अहिले विशेष अतिथि यातायात मन्त्री हाम्रा विजय दाईलाई थाहा छ त्यस कारणले चाहिँ उहाँकै मार्फत चाहिँ प्रधानमन्त्रीलाई सुनाइदिनु होला हामीले राखेका कुराहरू त्यस कारणले गर्दाखेरि चाहिँ म धेरै लामो यहाँ समय लिन चाहन्न धेरै मान्य साथीहरू हुनुहुन्छ म समस्या मात्र यहाँ दुई दिनवटा समस्या राख्न चाहन्छु अहिले हाम्रो निर्माण व्यवसाय महासङ्घको चाहिँ ठुलो समस्या छन् हामी देशभरिका निर्माण व्यवसायहरू विभिन्न चाहिँ क्याटेगोरीमा छ डी क्लासदेखि ए क्लाससम्म उहाँहरू सबैको हामी सबैको समस्याहरू छन् आफ्नो ठाउँमा समस्या छन् 2072 बैशाख 12, 13, 29 चाहिँ भूकम्पले चाहिँ सबै चाहिँ क्षतिवित भयो त्यो क्षतिवित भएर समयमा काम हुन सकेन त्यसको म्याथ भएको छैन त्यसको चाहिँ तपाईँको क्षतिपूर्ति पाएको छैन अनि सरकार के भन्छ भने उल्टै काम नगर्ने निर्माण व्यवसायलाई कारवाही गर्छु भनेर भन्छन् यो कतिको सान्दर्भिक हो कतिको जायज हो म यहाँ यो कुरा राख्न चाहन्छु अर्को कुरा संविधान बनाउँदै जाँदा संविधान भन्दै गर्दा जाँदा संविधान बनाउँदाखेरि संविधान सभा संविधान भन्दाखेरि
विभिन्न राजनीतिक पार्टीले चाहिँ असन्तुष्टि जाहिर गरेर तपाईको देशमा आन्दोलन चल्यो आन्दोलनको साथसाथै तपाईको चाहिँ इन्डियाको नाकाबन्दी भयो त्यो नाकाबन्दीले पनि हामी सम्पूर्ण निर्माण व्यवसायलाई मार परेको छ समस्या परेको छ डिजेल पाएन पेट्रोल पाएन साधन स्रोत प्रयोग गर्न पाएन त्यसले पनि निर्माण व्यवसायले जुन किसिमले अगाडि बढ्न काम हो त्यो कामहरू चाहिँ तपाईको चाहिँ समयमा गर्न सकेको छैन यतातिर पनि म आजको विशेष अतिथि चाहिँ उपप्रधानमन्त्री यादव मञ्जुलाई यो अनुरोध गर्न चाहन्छु हामीहरूलाई तपाईहरूले चाहिँ यहाँ निर्माण व्यवसाय सबै जनाले आफ्नो क्षमता अनुसारको काम गर्न तयार छन् समयमा काम सम्पन्न गर्न तयार छन् सरकारलाई सहयोग गर्न तयार छन् र सरकारको चाहिँ नीति भित्र बसेर त्यो कार्यक्रमलाई अगाडि बढाउन निमित्त सबै तयार छन् तर समयमा चाहिँ तपाईको यो चाहिँ हामीलाई म्याथप नहुँदाखेरि क्षतिपूर्ति नपाउँदाखेरि चाहिँ हाम्रो व्यवसायहरू सबै चाहिँ अब सबैले चाहिँ घरखेत चाहिँ बेच्ने पर्ने परिस्थिति आएको छ सुकुम्बासी हुने परिस्थिति आएको छ यतातिर म माननीय मन्त्रीज्यूलाई पनि यो अनुरोध गर्न चाहन्छु हाम्रो माननीय साथीज्यूहरू मान्यज्यू हुनुहुन्छ हाम्रो विधेयक यो खरिद बिक्री ऐनको चाहिँ संशोधन भएको छैन के कारणले भएन अझ संविधान बन्दै गर्दाखेरि संविधानमा चित्त नबुझ्ने नबुझेर आन्दोलन गर्दाखेरि त्यो संविधान संशोधन हुने तर हाम्रो चाहिँ तपाईँको समस्याको चाहिँ के अरे यो जुन विधेयक थियो त्यो समस्या के अरे समाधान किन नहुने म मान्य साथीहरूले भन्न चाहन्छु उहाँहरूलाई म यहाँ त्यो अनुरोध गर्न चाहन्छु आज त्यो चाहिँ विधेयक किन संशोधन भएन त्यो विधेयक चाँडो संशोधन गर्नुको निमित्त पनि म चाहिँ यहाँ मान्य सांसदहरूलाई पनि म अनुरोध गर्न चाहन्छु हाम्रो धेरै साथीहरू चाहिँ निर्माण व्यवसायहरू छन् त्यहाँभित्र तर पनि तपाईँको चाहिँ नि यो समस्यालाई समाधान हुन सकेन त्यो समस्या समाधान गर्नुको निमित्त म मान्यज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु र अर्को कुरा के हो भनेदेखि अहिले देशमा ठुलो समस्या आइरहेको छ हेर्नुहोस् आज भूकम्पले यत्रो छेदभेद भएको छ त्यो भूकम्पले छेदभेद भएको चाहिँ त्यहाँ तपाईँको चाहिँ आज चाहिँ जनताहरू तपाईँको चाहिँ उसमा बस्नु के अरे राम्रोसँग किसिमले चाहिँ घरमा बस्नु पाएको छैन त्यसले क्षतिपूर्ति पाएको छैन त्यो चाहिँ कुन किसिमबाट चाहिँ तपाईँको चाहिँ अगाडि बढ्ने हो आज विदेशी दाताहरूले प्रशस्ति तपाईँको पैसा दिया छ ऋण दिया छ अनुदान दिया छ तर त्यो चाहिँ तपाईँको चाहिँ समस्या जहाँको त्यहीँ छन् त्यो समस्या कसरी समाधान गर्ने हो त्यो सरकारले चाहिँ छिटोभन्दा छिटो त्यसलाई चाहिँ तपाईँको चाहिँ चाँडो चाहिँ निकास निकाल्नु पऱ्यो र हाम्रो व्यवसायहरूको पनि ठुलो समस्या छन् म यहाँ उपप्रधान तथा यादव मन्त्री हुनुहुन्छ उहाँलाई म अनुरोध हाम्रो समस्या चाहिँ एकदमै उहाँलाई राम्रोसँग थाहा छ त्यसले गर्दाखेरि उहाँले चाहिँ यो तपाईँको हामीलाई अरू केही चाहिएन तपाईँको एक वर्ष चाहिँ तपाईँको भूकम्प कारणले तपाईँको चाहिँ के अरे यो के भन्छ नाकाबन्दी कारणले हामीले एक वर्ष टाइम थपिदिनुहोस् हामी काम सक्छौँ हामी सबै त्यसको चाहिँ जिम्मेवारी लिएर हामी टाइममा काम सकिदिन्छौँ यति चाहिँ तपाईँको कार्यक्रममा गरिदिनु भयो भने हामी सधैँ तपाईँको चाहिँ के अरे तपाईँलाई सधैँ चाहिँ के अरे हामी निर्माण व्यवसायको महासङ्घको तर्फबाट हाम्रो तर्फबाट सधैँ हामी चाहिँ आभार हुनेछौँ र तपाईँलाई हामीले सधैँ बिर्सिएको छैन हिजो उहाँकै कार्यकर्ता हामी पनि म पनि उहाँकै कार्यकर्ता हौँ हिजो नेपाली काङ्ग्रेस हुँदाखेरि उहाँले धेरै राम्रो काम गर्नुभएको थियो आज पार्टी चाहिँ अरू पार्टीमा गएर पनि हामी निर्माण व्यवसायहरूलाई माया गर्नुभएको छ उहाँ जुनसुकै कार्यक्रममा आउनु भएको छ त्यसले गर्दाखेरि म उहाँलाई धन्यवाद दिन चाहन्छु स्वागत गर्न चाहन्छु यो हाम्रो समस्यालाई यहाँ एकदमै चाहिँ यहाँकै मार्फत जाने हो यहाँकै मार्फत जाने समस्यालाई चाँडोभन्दा चाँडो म्याथप गर्नेदेखि र क्षतिपूर्ति दिनेदेखि लिएर यो समस्या समाधान गरिदिनुहोस् भन्ने म सबै निर्माण व्यवसाय साथीहरूको तर्फबाट यहाँ अनुरोध गर्न चाहन्छु अब अलिकति लामो अलिकति समय लिने कि जस्तो लाग्छ मलाई किन प्रधानमन्त्री आउँदै हुन्छ एक दुईवटा कुरा सुनाउनु पर्ने हो कि कस्तो लाग्छ तपाईँहरूलाई त्यसैले अरू अरू भाषणहरू अरू अरू कुराहरू अलिकति राख्नुपर्ने हो कि भन्ने जस्तो लाग्छ क्या मलाई त्यसैले हाम्रो निर्माण व्यवसाय साथीहरू पनि अहिले तपाईँको चाहिँ धेरै चाहिँ राजनीतिमा इन्ट्रेस्ट छ राजनीति अबको जमाना भनेको राजनीति नगरी उपाय छैन पेसा पनि गर्ने राजनीति गर्ने यो दुईवटा चिज गर्नुपर्छ हामीले यदि राजनीति नगर्ने खालि पेसा मात्र गरेर भने नेताले हेर्छन् हामीलाई हेर्नुहोस्
त्यसर सबै पार्टीमा चाहिँ लाग्ने सबै पार्टीको कार्यकर्ता भन्ने त्यहाँबाट संसद भएर आउने अनि भविष्यमा प्रधानमन्त्री हाम्रै बनाउने अनि समस्या त हामी आफै समाधान गरिरहेका छौँ त्यतातिर पनि सबैले ध्यान दिनुपर्छ के जस्तो लाग्छ कि मलाई हामी खालि काम मात्र गर्ने तपाईँको चाहिँ जहिले पनि काम मात्र गर्ने काम मात्र गर्ने अनि तपाईँको चाहिँ अनि तपाईँको घाटा परेर कति चाहिँ गर्नसन भएको छ कति चाहिँ क्षति नक्सन भएको छ त्यो कहिले पनि तपाईँको हिसाब किताब हुँदैन न सरकारले हिसाब किताब गर्छ न सरकारले चाहिँ सरकारले काम नगर्ने निकाले त्यसको चाहिँ मूल्याङ्कन हुन्छ हामी जहिले पनि तल परेर हुन्छ त्यस कारणले राजनीति पनि गर्नुपर्छ साथीहरू राजनीति गर्ने नछोड्नुहोस् सक्नुहुन्छ सबै काङ्ग्रेसमा आउनुहोस् होइन होइन सक्नुहुन्न भने अरू पार्टीमा सबै सबै ठाउँमा गएर काम गर्नुहोस् तपाईँहरू काङ्ग्रेसमा सबै आउनुभयो भने म पनि ठाउँ छोड्नु तयार छु होइन भने विजय दाई पार्टीमा गए पनि हुन्छ हाम्रो विजय सबैलाई माया गर्छ नि उहाँले सबैलाई माया गर्छ होइन त्यस कारणले गर्दाखेरि चाहिँ राजनीति गर्न छोड्नु हुँदैन साथीहरू होइन आज यदि राजनीति नगरे भएदेखि हामीले राजनीति नगरे भएदेखि हामी यहाँ कोही संसद होला म पनि भूपू संसद भएँ यहाँ चाहिँ संसदहरू हुन्छन् ऊ हाम्रो बहादुरजी हुन्छन् बिग्रमजी हुन्छ अरू साथीहरू हुन्छन् उहाँहरू नभइदिए यहाँ नेता आउँदैन प्रधानमन्त्री आउँदैन थियो हाम्रो मन्त्री पनि आउँदैन थियो त्यस कारण राजनीति गर्नुपर्छ तर राजनीति गर्नुपर्छ राम्रो काम गर्नुपर्छ त्यो राजनीति गर्ने राजनीति गर्ने गर्ने त्यो सँगसँगै नराम्रो काम गर्ने भने कि हामीले काम पनि राम्रो गर्ने राजनीति पनि गर्ने देशलाई चाहिँ देश विकास पनि गर्ने सहयोग पनि गर्ने काम पनि अगाडि बढ्ने यो चाहिँ हामीले सोच्नु हामी एउटा क्वालिटीमा अहिले चाहिँ क्वालिटीमा हामीले ध्यान दिनुपर्छ समय र क्वालिटी दुई ध्यान दिनुपर्छ अब अहिले समयमा किन काम सकेन भनेर भन्ने हो भनेदेखि यहाँ मिडिया सबैलाई थाहा छ सबै नेतालाई थाहा छ अब भूकम्पको कारण चाहिँ भएन अब भूकम्पको कारण तपाईँको दैव प्रकोपन कसलाई चाहिँ थाहा छ र भूकम्प जो आउँछ यत्रो ठुलो भूकम्प कसलाई थाहा छ नेपालको संविधान बन्छ संविधानको विरोधमा मन्दस आन्दोलन हुन्छ इन्डियन नाराबन्दी बन्द हुन्छ हामीलाई थाहा छैन भयो त्यस्तो समस्या चाहिँ हाम्रो थाप्लाम थुपारेर हुन्छ त त्यो समस्या हामी भोग्न सक्दैनौँ त्यो समस्याको समाधान गर्ने त्यसको क्षतिपूर्ति दिने टाइम थप्ने सरकारको काम हो हामी काम गर्छौँ इमान्दारसँग काम गर्छौँ थप समय थपिदिनुहोस् एक वर्ष समय थपिदिनुहोस् हामी समय त्यो एक वर्षभित्र चाहिँ काम सकेन भने जेरो